नमस्कार साथीहरू तपाईँहरूलाई यस च्यानल बिपी रेग्ने क्लासेसमा फेरि पनि स्वागत छ र आज मैले बिबिएस फर्स्ट इयरको एकाउन्टको ओल्ड कोर्सको प्रोग्राम र न्यु कोर्सको प्रोग्रामको लागि इम्पोर्टेन्ट युनिट र कतिको फरक छ यो दुइटा कोर्सहरूमा त्यो पनि तपाईँहरू सजिलै हेर्न सक्नुहुन्छ र अब यो एकाउन्ट ओल्ड भनेको कुन र एकाउन्ट न्यू कोर्स भनेको कुन पहिला त्यो सबभन्दा पहिला बुझ्नुहोस् एकाउन्ट ओल्ड कोर्स भन्नाले जुन फोर इयर प्रोग्रामको र दुई हजार पचहत्तर र त्योभन्दा अघिको ब्याच जुन रहेको छ होइन त्यो चाहिँ हाम्रो एकाउन्ट ओल्ड कोर्स भनेर हामीले परिभाषित गरेका छौँ ओके त्यसै गरी न्यु कोर्स भनेको दुई हजार छिहत्तर ब्याच प्लस अहिले जुन पढ्दै राखेको ब्याच छ दुई हजार सतहत्तरको अहिले रिसेन्टली भर्ना भएको ब्याच त्यो हाम्रो एकाउन्ट न्यु कोर्सको ब्याच हो भनेपछि जो चाहिँ विद्यार्थीहरू ब्याक पेपर लाएर बस्नु भएको छ उहाँ चाहिँ यो ओल्ड कोर्सभित्र पढ्नुहुन्छ र दुई हजार छत्तरमा भर्ना भएर इक्जाम दिन कुरिराख्नुभएका विद्यार्थीहरू एकाउन्ट न्यु कोर्सभित्र पर्नुहुन्छ पहिला यो तपाईँहरू क्लियर हुनुहोस् र अझै एउटा कोर्स रहेको छ बिबिएस थ्री इयर प्रोग्रामको जुन अझै पुरानो ब्याचको हुनुहुन्छ होइन उहाँहरूको लागि भने मैले इम्पोर्टेन्ट युनिट र कोइसनहरू ल्याउन सकिनँ त्यसको लागि सरी भन्न चाहन्छु र अब हामी यो ओल्ड कोर्स र न्यू कोर्स दुइटैको इम्पोर्टेन्ट युनिट हेरौँ यहाँ हेर्नुहोस् एकाउन्ट ओल्ड कोर्समा सबभन्दा पहिला हेर्नुहोस् युनिट वानमा हाम्रो युनिट वान के रहेको थियो भन्दा कम्पनी कन्सेप्टुअल एन्ड थियोरििकल फाउन्डेसन ओके यसभित्र हामीले मिनिङ कन्सेप्ट टाइप एन्ड फिचर अफ पब्लिक लिमिटेड कम्पनी एडभान्टेज एन्ड प्रिभिलेजेस अफ पब्लिक लिमिटेड कम्पनी होइन त्यस्तै गरी मोमोरेन्डम अफ एसोसिएसन आर्टिकल अफ एसोसिएसन एन्ड प्रोस्पेक्टस त्यस्तै गरी कन्सेप्ट एन्ड टाइप्स अफ सेयर क्यापिटल अफ द कम्पनी अनि यी कुराहरू पढ्न पर्थ्यो ओके okay? र यसमा चाहिँ मिनिमम मार्क्स कतिको आउँछ त भन्दाखेरि यसबाट थ्योरी तपाईँको दुइटा क्वेसन सक्छ है दुइटा क्वेसन भनेपछि टु टु जा फोर यो तपाईँको कम्तीमा चाहिँ यसबाट आउँछ नै र प्लस तपाईँको म्याक्सिमम् मार्क्सको कुरा गर्नुहुन्छ भने नाइन मार्क्सको पनि आउन सक्छ या इलेभेन मार्क्सको पनि तपाईँको थ्योरी आउन सक्छ ओके तर कम्तीमा चाहिँ फोर मार्क्सको थ्योरी हन्ड्रेड आउने सम्भावना रहेको रूनिट वन को टोटली थ्योरी तबरी सोते थिरी कोसन मैं आने अब इसको इंपोर्टेन्ट क्वेश्चन को वॉट डू यू मीन बाय सब्सक्राइब कैपिटल व्हाट डू यू मीन बाई शेयर कैपिटल राइट एनी टू डिफरेंस बिट्विन इक्विटी सेयर एंड प्रिफ्रेस सेयर एक्सप्लेन द एडवांटेजेस अफ पब्लिक लिमिटेड कंपनी जस्ता सर्ट कोसन को इंपोर्टेंट कोसन हो फाइव मार्क्स को इंपोर्टेन्ट क्वेश्चन को डिफ्रेसिएट बिट्विन इक्विटी सेयर एंड डिवेन्चर होइन त्यस्तै गरी राइट इन ब्रिफ अबाउट द इक्विटी सेयर यस्ता क्वेसनहरू रहेका छन् त्यस्तै गरी जुन यो सेभेन मार्क्सको रहेको छ अब तपाईँ सोध्नु होला यो सेभेन मार्क्सको त कोइसनै आउँदैन कसरी लेख्नु भयो भन्नु होला तर जुन यो हाम्रो फिफ्टिन मार्क्सको क्वेसन हुन्छ होइन जुन ग्रुप सी हुन्छ लङ भेरी लङ क्वेसन त्यसमा चाहिँ त्यो दुइटा पार्ट गरेर दिएको हुन्छ एउटा ए जस्तो एउटा क्वेसन छ भने ए र बी गरेर दिएको हुन्छ त्यसको पहिलो भाग चाहिँ होइन सेभेन या एट मार्क्सको दिएको हुन्छ सो त्यस त्यो अनुसार चाहिँ यो सेभेन मार्क्सको आएको है त्यसरी बुझ्नु होला कि यो थियो ओल्ड कोर्सको युनिट वान अब न्यू कोर्सको युनिट वान हेर्नुहोस् न्यु कोर्सको युनिट वान हाम्रो यो रहेको छ बेसिक अन्डरस्ट्यान्डिङ अफ फाइनेन्सियल एकाउन्टिङ होइन अब यो हेर्न सक्नुहुन्छ थुप्रै टपिकहरू रहेका छन् यसभित्र र यसबाट मिनिमम क्वेसन भनेको तपाईँको दुई मार्क्सको आउनसक्छ र म्याक्सिमम् मार्क्स भनेको यसबाट यो युनिटबाट तपाईँको फाइभ मार्क्सको ओके यो पनि पुरै थ्योरी मात्रै हो सो यसबाट मिनिमम टु म्याक्सिमम् फाइभ मार्क्सम्म आउन सक्छ र यो युनिटमा इम्पोर्टेन्ट क्वेसनको कुरा गर्ने हो भने एक्सप्लेन द कन्सेप्ट अफ साइक्लिक नेचर अफ बिजनेस इन ब्रिफ स्टेट द मिनिङ अफ फाइनेन्सियल साइकल इन ब्रिफ राइट अबाउट एनी टु फिचर अफ फाइनेन्सियल एकाउन्टिङ त्यस्तै गरी फाइभ मार्क्समा कुरा गर्ने हो भने वाट आर द क्वालिटी क्यारेक्टरिस्टिक अफ एकाउंटिंग इन्फर्मेशन एक्सप्लेन एनी थ्री अफ दैम इन डिटेल तेरी इंपोर्टेन्ट कोस में इंट्रोड्यूस फाइनेंसि एकाउंटिंग एक्सप्लेन इट्स एनी फोर लिमिटेशाइप का कोसन आशन न्यू कोर्स को एकाउंट में ओके अब यूनिट टू हर कस को भांदा ओल्ड कोर्स को रोल्ड कोर्स में हम यूनिट टू रहेक फाइनेंसि स्टेटमेंट अफ द कंपनी र यसभित्र यही यो जुन टपिकहरू हेर्नु आएको छ यही को टपिकहरू पर्दछन् जसमा चाहिँ मेन टपिकहरू भनेको क्यास फ्लो स्टेटमेन्ट र भ्यालु एडेड रहेका छन् र अरू थ्योरी कुराहरू पनि रहेका छन् होइन यस्तै इम्पोर्टेन्स अफ कम्पनी फाइनेन्सियल स्टेटमेन्ट अब यो उसको कुरा गर्ने हो भने न्यु कोर्सको कुरा गर्ने हो भने त्यो चाहिँ हाम्रो लास्ट लास्टतिर छ यो होइन युनिट थर्टिन फोर्टिनतिर यो हाम्रो कैश फ्लो स्टेटमेंट रु एडेड स्टेटमेंट भैया था लास्ट लास्ट में इसमें अगड़ी नहीं में तेक्चर तो आवर भी हेन सक ट्वेंटी फाइव सर एकदम धेरे रक्स को कुराने तब तो को मिनिम मक्स थिरी टू प्लस टू प्लस न्यूमेरिकल फिफ्टीन प्लस फाइव थ्योरी दुईटा कोईसन आ्यूमेरिकल तब को एवं भेरी लंग कोईन है प्लस एटा फाइव मक्स को भाला जो दस मार्क्सको क्वेसन हुन्छ नि दस मार्क्सको क्वेसनलाई ए र बी गरेर दिएको हुन्छ पाँच मार्क्स गरेर सो त्यसबाट चाहिँ नि आउन सक्छ र म्याक्सिमम् मार्क्स भनेको यसमा थ्योरीमा टु प्लस फाइभ सुत्न पनि सक्छ अर न्युमेरिकल फिफ्टिन प्लस फाइभ प्लस फाइभ अर्थात् ट्वेन्टी फाइभ मार्क्सको न्युमेरिकलसम्म सुत्न सक्ने च्याप्टर हो यो ओल्ड कोर्सको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ र यहाँ एउटा कुरो क्लियर हुनु होला तपाईँको मिनिमम मार्क्स मिनिमम मार्क्स मैले यहाँ दिएको छु त्यो सबै मिनिमम मार्क्स जोडेर त्यसरी हन्ड्रेड मैले पुऱ्याएको छ होइन है त्यसरी हन्ड्रेड पुऱ्याएको होइन अब कुनैमा के हुनसक्छ भने मिनिमम मार्क्स मात्रै पनि सोध्न सक्छ कुनैमा मिनिमम मार्क्स नसोधेर सबै म्याक्सिमम मात्रै पनि सोध्न सक्छ सो त्यो हुनसक्छ है मैले चाहिँ तपाईँहरूलाई सजिलोको लागि तपाईँ तपाईँ यो युनिट पढ्दै हुनुहुन्छ भने यतिबाट यति मार्क्ससम्म सक्छ है मिनिमम र म्याक्सिमम यति यति मार्क्स आउन सक्छ है भनेर खास क्लियर गराउन खोजेको र अर्को कुरा यसमा के सोध्नुहुन्छ भने धेरैजसो विद्यार्थीहरूले तपाईँको यो ओल्ड कोर्सको स्टुडेन्टहरूले न्यू कोर्सको जुन पेपर छ त्यो दिन पाइने कि नपाइने भन्ने कुरा हुन्छ सो पक्कै पनि यदि ओल्ड कोर्सको स्टुडेन्टहरूले यदि न्यु कोर्स पढ्नु भएको छ ट्युसनमा भने तपाईँ त्यो पनि दिन पाउनुहुन्छ ओके त्यो चाहिँ एकदमै क्लियर हुनुहोस् तर न्यू कोर्सले चाहिँ ओल्ड कोर्स गर्दैन किनभने उसित त्यो पुरानो किताब लिने कुरो पनि हुँदैन र त्यो पढ्ने पनि होइन सो न्यु कोर्सले न्यू कोर्स नै गर्छ अब एकाउन्ट न्यु कोर्स युनिट टूको कुरा गरौँ एकाउन्ट न्यु कोर्समा युनिट टूमा के रहेको छ भन्दाखेरि कन्सेप्चुअल फ्रेमवर्क अफ एकाउन्टिङ अब यो हेर्नु सक्नुहुन्छ है यति धेरै टपिक्सहरू रहेका छन् जिएपी एन्ड इट्स फिचर्स अब यो थुप्रै टपिकहरू रहेका छन् तर यसमा मिनिमम मार्क्स भनेको थ्योरी भनेको दुई या म्याक्सिमम मार्क्स थ्योरी भनेको फाइभ अब यो युनिटबाट तपाईँको मिनिमम दु दुई मार्क्स या म्याक्सिमम् फाइभ मार्क्ससम्म आउनसक्छ इक्जाममा र मैले यस भिडियोको अन्तिममा तपाईँहरूलाई कम्तीमा पास हुनका लागि तपाईँले कुन कुन युनिट तयार गर्नुहोस् पनि भन्ने छु दुइटै एकाउन्ट न्यु कोर्स र एकाउन्ट ओल्ड कोर्सको लागि अब यहाँ हेर्नुहोस् एकाउन्ट ओल्ड कोर्स युनिट थ्री हाम्रो के रहेको छ एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट अफ कम्पनी र यसमा के के पढ्नुपर्छ यहाँ हेरिसक्नु भएको छ रेसियो एनालाइसिस कन्सेप्ट युज इम्पोर्टेन्स लिमिटेसन होइन त्यस्तै गरी यो एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट अफ कम्पनीको मिनिङ इम्पोर्टेन्स अब्जेक्टिभका कुराहरू रहेका छन् र यसबाट तपाईँको ओल्ड कोर्समा चाहिँ मिनिमम मार्क्स भनेको तपाईँको थ्योरी एउटा कोइसनसित स्योर छ प्लस न्युमेरिकल टेन मार्क्सको क्वेसन सोध्न पनि सक्छ त्यस्तै गरी म्याक्सिमम यदि यसबाट आयो भने तपाईँको फाइभ मार्क्सको थ्योरी प्लस टेन मार्क्सको न्युमेरिकल यसबाट सोध्न सक्छ अने देखि पंद्रह मक्स को क्वेश्चन इसमें सोन सकता यूनिट थ्री में एकाउंट ओल्ड कोर्स को यूनिट थ्री एकाउंट न्यू कोर्स को हर हमारे यूनिट थ्री एकाउंट न्यू कोर्स को टपिक रहे एकाउंटिंग प्रोसेस ओके इस मिनिम मक्स थ्योरी टू प्लस न्यूमिरिकल टेन को एवं सर्ट कोसन र्लस एवं लंग कोईन टेन मक्स सोच या तब को मैक्सिमम मक्स को क्या करने एटा सर्ट को प्लस एउटा भेरी लङ क्वेसन पनि सोध्न सक्छ हाम्रो यो युनिट थ्री एकाउन्टिङ प्रोसेस भन्ने च्याप्टरबाट ओके okay? सो so अब हामी एकाउन्ट ओल्ड कोर्स युनिट फोरमा हेरौँ युनिट फोरमा एकदमै धेरै टपिकहरू रहेका छन् यहाँ हेर्न सक्नुहुन्छ कम्पनी ग्रोथ मर्जर कम्बिनेसन एन्ड लिक्विडेसन सो so एकदमै लामो च्याप्टर रहेको छ यहाँ हेर्न सक्नुहुन्छ लेक्चर आवर पनि फोर्टी रहेको छ र यसमा मिनिमम मार्क्स भनेको थ्योरी टू प्लस न्युमरिकल टेन अर्थात् बाह्र मार्क्ससम्म सोध्न सक्छ भने म्याक्सिमम् मार्क्स भनेको थ्योरी टू प्लस न्युमेरिकल फिफ्टिन भनेपछि सेभेन्टिन मार्क्ससम्म सोध्न सक्छ म्याक्सिमम् यदि सोध्यो भने युनिट फोरमा ओके अब हामी युनिट फोर एकाउन्ट न्यु कोर्सको कुरा गरौँ र युनिट फोर भनेको हाम्रो केही छ एग्रुअल बेसिस अफ एकाउन्टिङ र यसबाट तपाईँको मिनिमम मार्क्स भनेको थ्योरी फाइभ प्लस न्युमेरिकल फाइभ सोध्न नि सक्छ या म्याक्सिमम् मार्क्स भनेको तपाईको थ्योरी 2 प्लस न्यूमेरिकल 10 अब यो सोध्न पनि सक्छ भनेसी 12 मार्क्स या 10 मार्क्स भनेको 10 12 मार्क्स सम्मको यसबाट सोध्न सक्छ युनिट 4 अकाउन्ट न्यू कोर्समा अब हामी युनिट 5 मा जाउ अकाउन्ट ओल्ड कोर्समा त्यसमा के दिएको छ डेप्रिसिएशन एन्ड इट्स इफेक्ट इन फाइनान्शियल स्टेटमेन्ट अफ अ कम्पनी यहाँ हेर्न सक्नुहुन्छ लेक्चर आवर 22 रहेको छ र यहाँ यसको टपिकहरु पनि सर र हेर्न सक्नुहुन्छ अब मिनिमम मार्क्स यसमा कति रहेको छ त भन्दाखेरि थ्योरीमा एउटा कोइसन फाइभ मार्क्सको अलमोस्ट स्योर नै छ प्लस टु मार्क्सको न्युमेरिकल सोध्न पनि सक्छ यसमा कम्तीमा बढीमा एउटा फाइभ मार्क्सको क्वेसन त अब त्यो पहिलाको भइहाल्यो प्लस आठ मार्क्सको न्युमेरिकल पनि सोध्छ अब आठ मार्क्सको मैले अघि नै भनिसकेँ फिफ्टिन मार्क्सको कोइसनलाई टुक्राएर आठ र सातमा बाँडेको थियो नि त्यसमा ए र बी गरेर त्यसरी दिन्छ सो यो एट मार्क्सको क्वेसन त्यसरी मलाई दिने गरिरहेको छ ओके अब चाहिँ हामी युनिट फाइभ एकाउन्ट न्यु कोर्सको कुरा गरौँ र युनिट फाइभ न्यू कोर्समा के रहेको छ भने एकाउन्टिङ फर इन्भेन्ट्रिज एन्ड कोस्ट अफ गुड सोल्ड रहे तो तो यो रहेको छ र यो तपाईँ यो टपिकहरू हेर्न सक्नुहुन्छ तपाईँको मिनिमम मार्क्स यसबाट तपाईँको बाह्र रहेको छ किनभने एउटा सर्ट क्वेसन थ्योरीमा आउन सक्छ भने एउटा लङ क्वेसन आउन सक्छ त्यस्तै गरी म्याक्सिमम् मार्क्स भनेको थ्योरीमा टू प्लस न्युमेरिकल फिफ्टिन भनेको फिफ्टिन मार्क्सको न्युमेरिकलसम्मको क्वेसन आउन सक्छ एकदमै इम्पोर्टेन्ट युनिट रहेको छ हाम्रो यो युनिट फाइभ अब हामी कुरा गरौँ युनिट सिक्स एकाउन्ट ओल्ड कोर्स र त्यसको टपिक रहेको छ प्राइस लेभल चेन्जेस र यसको टपिकहरू यहाँ हेर्न सक्नुहुन्छ र यसमा मिनिमम मार्क्स भनेको थियोमा फाइभ प्लस न्युमेरिकल टू है सात मक्सम कम्ती में सो मैक्सिम मक्स न्यूमेरिकल टेन को टेन मक्स को तब को न्यूमेरिकल यहाँ सोन सकता यहाँ एकाउंटिंग कोर्स का लगी यूनिट सिक्स हेन सकून एकाउंटिंग फर कैश एंड इंटरनेट कंट्रोल भेज इस मिनिम मक्स को कुरा लंग क्वेश्चन टेन मार्क्स को सोन सकता न्यूमेरिकल में अक्सिम मक्स कोई वो थिरी को टू प्लस न्यूमेरिकल टेन योग अब यूनिट सेभेनको कुरा गरौँ युनिट सेभेनमा हेर्ने हो भने तपाईँको एकाउन्ट ओल्ड कोर्समा लङ टर्म प्लानिङ क्यापिटल का, बजेटिङमा तपाईँको थुप्रै टपिकहरू रहेका छन् यसभित्र ए थुप्रै ट ट्राप, टपिकहरू रहेका छन् र यसमा मिनिमम मार्क्स भनेको तपाईँको थ्योरी टू प्लस न्युमेरिकल एट प्लस फाइभ भनेपछि तपाईँको पन्ध्र मार्क्स त कम्तीमा यस युनिटबाट सोध्ने गरेछ भने मैक्सिमम मार्क्स वने को तबें तो हो वने सेवेन मार्क्स को थ्योरी प्लस फिफ्टीन मार्क्स को नीम निकल पनी सुंदर शाखा वने सी तबें तो तो yes, को मैक्सिमम चाहे बाईस रा मिनिमम को पंद्रा सही मार्क्स यस यूनिट पढ़ा सुंदर शाखा रा यो अकाउंट ओल्ड कोर्स को अंतिम यूनिट हो अब तपाईँहरूले भन्नु होला हामी त धेरै पढेका थियौँ तर यसभित्रका सब टपिकहरू चाहिँ भित्र धेरै भएको हुनाले यो यसको युनिट सेभेनमै गर्न सकिएको छ तर न्यु कोर्समा भने छुट्टा छुट्टै सानो सानो युनिट रहेको छ ओके सो so, अब हामी युनिट सेभेन एकाउन्टिङ फर रिसिभेबलको कुरा गरौँ एकाउन्टिङ कोर्समा चाहिँ पन्ध्रवटा युनिटसम्म रहेको छ है, है। र मिनिमम मार्क्स भनेको थ्योरी टु प्लस न्युमेरिकल टेन र मैक्सिमम मार्क्स यसबाट आयो भने तपाईँको फाइभ मार्क्सको प्लस न्यूमेरिकल टेन आउन पनि सक्छ भनेपछि बाह्रदेखि पन्ध्र मार्क्सको यस युनिट सेभेनबाट क्वेसन सोध्न सक्छ न्यु कोर्सको लागि युनिट एट ओल्ड कोर्सको छैन है किनभने हो युनिट एट सेभेनमै सकिएको छ अब युनिट एट को यसमा कुरा गर्दाखेरि हाम्रो युनिट एट भनेको एकाउन्टिङ फर करेन्ट लिएबिलिटिज एन्ड कन्टेन्जेन्सिस रहेको छ र यसको टपिकहरू यहीँ हेर्न सक्नुहुन्छ यसमा मिनिमम मार्क्स भनेको तपाईँको न्युमेरिकल टु प्लस फाइभ भनेको सात मार्क्ससम्मको न्युमेरिकल या थियो एउटा क्वेसन सोधेर होइन एउटा लङ क्वेसन सोध्न पनि सक्छ बाह्र भनेपछि यसबाट सातदेखि बाह्र मार्क्सको क्वेसन सोध्न सक्छ युनिट एटमा ओके अनि अब युनिट नाइनको कुरा गरौँ न्यू कोर्समा एकाउन्टिङ फर लङ लिभिड एसिड्स यसमा इम्पोर्टेन्ट टपिक भनेको डिप्रेसिएसन रहेको छ है यसको थ्योरी को कुरा गर्ने हो भने मार्क्स को एउटा क्वेशन एकदमै स्योर जस्तै छ या प्लस न्यूमेरिकल 5 है र 5 मार्क्स को न्यूमेरिकल पनि एकदम स्योर जस्तै छ यो युनिट 9 बाट अनि मार्क्स को कुरा गर्नुहुन्छ भने 12 बाह्र मार्क्ससम्मको सोध्न सक्छ यदि 5 को दिएन भने 2 र न्यूमेरिकल 10 मा दिन्छ है सो यो कुरा हो अब युनिट 10 को कुरा गरौ युनिट 10 भनेको हाम्रो एकाउन्टिङ फर लङ टर्म लिएबिलिटिज भनिरहेको छ यसबाट मिनिमम मार्क्स भनेको तपाईँको बाह्र अर्थात् थ्योरी टेन प्लस न्युमेरिकल टू र म्याक्सिमम् मार्क्स भनेको तपाईँको बिस रहेको छ जसमा चाहिँ एउटा थ्योरी फाइभ मार्क्सको क्वेसन प्लस फिफ्टिन मार्क्सको लङ क्वेसन आउन पनि सक्छ अब हामी युनिट इलेभेनको कुरा गरौँ युनिट इलेभेन रहेको छ हाम्रो एकाउन्टिङ फोर सेयर होल्डर्स इक्विटी त्यसभित्र पढ्ने टपिकहरू यही रहेका छन् र मिनिमम मार्क्स भनेको तपाईँको यसमा सेभेन रहेको छ जसमा चाहिँ एउटा जा सर्ट क्वेसन र न्युमेरिकल फाइभ मार्क्सको मैले अघि नै भनिसकेँ टेन मार्क्सको क्वेसनलाई छुट्याएर जुन एरबी युनिटमा दिएको हुन्छ त्यो त्यसमा चाहिँ यो न्युमेरिकल फाइभ त्यसरी र म्याक्सिमम् मार्क्समा तपाईँको थ्योरी फाइभ प्लस न्युमेरिकल टेन ओके फिफ्टिन नम्बरको क्वेसन पनि सक्छ यस युनिटबाट अब युनिट इलेभेनको कुरा गरौँ युनिट इलेभेन भनेको एकाउन्टिङ फर सेयर होल्डर्स इक्विटी रहेको छ र यस भित्रको टपिकहरू यहाँ हेर्न सक्नुहुन्छ र मिनिमम मार्क्स यसबाट तपाईँको थ्योरी टू प्लस न्युमेरिकल फाइभ र मिनिमम मार्क्स यसमा भनेको सेभेन रहेको छ भने म्याक्सिमम् मार्क्स भनेको यसमा फिफ्टिन रहेको छ मिनिमम मार्क्समा एउटा सर्ट क्वेसन र एउटा फाइभ मार्क्स क्वेसन न्युमेरिकल रहेको छ भने म्याक्सिमम् मार्क्समा तपाईँको फाइभ नम्बरको एउटा थ्योरी क्वेसन प्लस टेन मार्क्सको एउटा न्युमेरिकल क्वेसन आउन सक्छ युनिट इलेभेनमा अब युनिट टुवेल्भको कुरा गरौँ युनिट टुवेल्भ एकदमै इम्पोर्टेन्ट हो युनिट टुवेल्भ हाम्रो रहेको छ बेसिक फाइनेन्सियल स्टेटमेन्ट है एकदमै इम्पोर्टेन्ट युनिट मध्ये पर्छ र यसमा मिनिमम मार्क्स भनेको न्युमेरिकल फिफ्टिन यसबाट फिफ्टिन मार्क्सको क्वेसन अलमोस्ट सियो छ र म्याक्सिमम् मार्क्स भनेको तपाईँको सेभेन्टिन यो फिफ्टिन मार्क्स त भइहाल्यो प्लस टू मार्क्सको एउटा थ्योरी क्वेसन मेबी सोध्न सोध्न पनि सक्छ अब युनिट थर्टिनको कुरा गरौँ युनिट थर्टिन पनि एकदमै इम्पोर्टेन्ट हो युनिट थर्टिन भनेको क्यास फ्लो स्टेटमेन्ट यसका भिडियोहरू पनि मैले थुप्रै बनाएको छु र त्यो हेर्नको लागि यहाँ आई बटनबाट गएर सक्नुहुन्छ र मिनिमम मार्क्स भनेको यसमा टेन मार्क्सको न्यूमेरिकल क्वेशन त कम्तीमा आउँछ जो र म्याक्सिमम् मार्क्स भनेको एउटा फिफ्टिन मार्क्सको न्यूमेरिकल क्वेशन प्लस टू मार्क्सको एउटा थ्योरी क्वेशन पनि आउन सक्छ अब युनिट 14 हेरौँ युनिट 14 भनेको हाम्रो भ्यालु एडेड स्टेटमेन्ट रहेको छ हैन अब यसमा मिनिमम मार्क्स भनेको न्यूमेरिकल 2 कम्तीमा दुई मार्क्सको त आउँछ जो र म्याक्सिमम् मार्क्स भनेको तपाईको 7 है सेवेन मार्क्सम को मैक्सिमम यदि आयो इसम पड़ने चांसेस तर मैं क्या फाइव मक्स को आना सकता कि जस्टो मन लग् यूनिट फिफ्ट कोसि फाइनेंसल स्टेटमेंट भैस थिरी फाइव प्लस निमेरिकल टू मिनीम कमती में तो ये सोच जो या बड़ी नहीं सोने को पांच मक्स को निमेरिकल प्लस पांच मक्स को थ्योरी सोच इसमें यूनिट फिफ्ट में रब हम कुरा कर एकाउन्ट ओल्ड कोर्सको लागि र न्यु कोर्सको लागि इम्पोर्टेन्ट युनिटहरू पढ्नै पर्ने युनिटहरू कुन कुन हुन् त अब ओल्ड कोर्सको कुरा गर्ने हो भने युनिट टु फोर फाइभ सेभेन एकदमै इम्पोर्टेन्ट टपिकभित्र मैले राख्छु किनभने यति पढिदिनु भयो भने तपाईँ कम्तीमा पास चाहिँ हुनुहुन्छ युनिट टु फोर फाइभ सेभेन है कम्तीमा यो चारवटा युनिटहरू तपाईँले पढ्नै पर्ने हुन्छ पास हुनको लागि कम्तीमा ओके okay? अब धेरै नम्बर ल्याउन चाहनुहुन्छ भने चा, सबै पढ्नुहोस् होइन एट्टी नाइन्टी कति लक्ष्य राख्नु भएको छ तपाईँ कम्तीमा पास हुने लक्ष्य राख्न चाहनुहुन्छ भने चा, यति चारवटा युनिट्स तपाईँले यो सातवटामा पढ्नै पर्ने हुन्छ अनि न्यू कोर्सको कुरा गर्ने हो भने थ्री फाइभ सिक्स सेभेन टेन टुवेल्भ थर्टिन थर्टिन फोर्टिन फिफ्टिन मैले इम्पोर्टेन्ट युनिटमा राख्न चाहन्छु अब कम्तीमा पनि सिक्सटी सेभेन्टी मार्क्स ल्याउन चाहनुहुन्छ भने न्यू कोर्सको लागि तपाईँले यति युनिटहरू पढ्नै पर्ने हुन्छ र यदि धेरै मार्क्स ल्याउन चाहनुहुन्छ भने चा अबभियसली सबै पढ्नुहोस् इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू पढ्नुहोस् तर मलाई जहाँसम्म लाग्छ यसपालि क्वेसनहरू एकदमै सजिलो आउनेछ एट्टी फाइभ मार्क्सको एकदमै सजिलो आउनेछ सबभन्दा गाह्रो भनेको फिफ्टिन मार्क्सको आउनेछ ओल्ड इज गोल्ड मात्रै तपाईँले राम्रोसँग पढेर जानुभएको छ एकदम प्र्याक्टिस गरेर जानुभएको छ भने तपाईँले एटी फाइभ मार्क्ससम्म ल्याउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ यो भिडियो अन्तिम समय हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच